हे गाइज वेलकम ब्याक टु ग्रो मोर। अहिले नेपालको सेयर मार्केट एकदमै पपुलर भइरहेको छ र त्यसको मेन कारण छ आइपिओ। धेरै मान्छेहरूले आइपिओमा एप्लाई गर्नुहुन्छ, उहाँमध्ये कतिजनालाई आइपिओ कहाँ बेच्ने, कसरी फाइदा हुन्छ भन्ने धेरै नलेज छैन र कति मान्छेहरूले चाहिँ आइपिओ भर्नुहुन्छ, सेकेन्डरी मार्केटमा पनि बेचिराख्नु भएको हुन्छ, फाइदा लिइराख्नु भएको हुन्छ, तर सेकेन्डरी मार्केटसम्म उहाँ जान सक्नु भएको छैन। र अर्को मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ सेयर मार्केटबारे धेरै थाहा छैन, साथीहरूले भनिराख्नुहुन्छ, उहाँहरूले आइपिओ पनि भर्नुहुन्न र यो मार्केट मेरो लागि होइन होला जस्तो उहाँहरूलाई लाग्छ। तपाईँ यो तीनवटै क्याटेगोरी जुनसुकैमा पनि पर्नुहुन्छ, आजको भिडियोले तपाईँलाई एउटा गाइडलाइनको रूपमा काम गर्नेछ कि तपाईँ आइपिओ भर्नेदेखि लिएर सेकेन्डरी मार्केट जुन हामीले रियल सेयर मार्केट भनेर भन्छौँ त्यहाँसम्म पुग्दाखेरिमा तपाईँले कुन स्टेपहरू फलो गर्नुपर्छ र के गर्नुभयो भने तपाईँले नेपालको सेयर मार्केटमा राइट तरिकाले एन्ट्री गर्न सक्नुहुन्छ र एउटा आफ्नो प्रेजेन्स बनाउन सक्नुहुन्छ र राम्रो रिटर्न निकाल्न सक्नुहुन्छ भनेर आजको भिडियोले एउटा गाइडलाइनको रूपमा काम गर्नेछ। सो आजको यो भिडियोमा तपाईँले बुझ्नुहुनेछ कि सेयर मार्केट इज फर एभ्रीबडी, यो सबैको लागि हो। नेपालमा सेयर मार्केटमा यस्तो चाम हुनुको अर्को कारण भनेको लिमिटेड इन्भेस्टमेन्ट अल्टरनेटिभ्सहरू हो, यानि कि लगानी गर्ने ठाउँहरू पर्याप्त छैन नेपालमा। तपाईँसँग पैसा भयो भने तपाईँले कहाँ लगानी गर्नुहुन्छ? धेरैले जग्गामा लगानी गर्नुहुन्छ, कतिले व्यवसाय सुरु गर्नुहुन्छ, तर त्यसपछिको सेक्टर भनेको सेयर मार्केट जसरी आइरहेको छ। विदेशमा गोल्डमा इन्भेस्ट गर्नु मिल्छ, इन्डेक्स फन्डहरू हुन्छ, उनीहरूको विभिन्न इन्भेस्टमेन्ट गर्ने ठाउँहरू हुन्छ, तर नेपालमा लिमिटेड भएको कारणले गर्दा सेयर मार्केटमा एउटा चाम छ र लिमिटेड इन्भेस्टमेन्ट अपर्च्युनिटीकै बिचमा नेपालको सेयर मार्केटभित्र पनि लिमिटेड अपर्च्युनिटी छ। जम्मा तीनवटा कुरामा हामी इन्भेस्ट गर्नु मिल्छ। आइदर तपाईँले डिभेन्चरमा इन्भेस्ट गर्न सक्नुहुन्छ, म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले कम्पनीको सेयरहरूमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यिनीहरूको बारेमा धेरै आइडिया छैन भने मैले एउटा भिडियो बनाएको छु जस्ट बेसिक कभर गरेर, त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी अलि डेप्थमा जाने प्रयास गर्नेछौँ। एउटा नयाँ मान्छेको लागि सेयर मार्केट गाह्रो विषय हुनसक्छ, कम्प्लेक्स लाग्न सक्छ। सेयर कसरी छान्ने, सेयर कसरी किन्ने, सेयर मार्केटमा त रिस्क हुन्छ, त्यो कसरी म्यानेज गर्ने र एउटा राइट इन्भेस्टमेन्ट हामी कसरी गर्ने भन्ने एउटा ठुलो कन्फ्युजन अराइज हुन्छ। यो भिडियोमा हामी सरल भाषामा यो सबै डाउटहरू सल्भ गर्ने प्रयास गर्नेछौँ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। तपाईँ सेयर मार्केटमा आफ्नो जर्नी सुरु गर्न चाहनुहुन्छ भने तपाईँले आइपिओ अथवा एफपिओबाट स्टार्ट गर्नुपर्छ। आइपिओ एफपिओ भनेको तपाईँले बुझ्नुहुन्न भने अघि मैले भनेको भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा डिटेलली बुझाएको छ। आइपिओ भन्नाले हामी इनिसियल पब्लिक अफरिङ भनेर बुझ्ने गर्छौँ, जसमा कम्पनीहरूले आफ्नो सेयर फेस भ्यालुमा इस्यु गर्छन्। जनरली भनेको 100 रुपियाँमा तपाईँले सेयर पाउनुहुन्छ र तपाईँले आफ्नो सेयर मार्केटको जर्नी मात्र 1000 रुपियाँबाट सुरु गर्न सक्नुहुन्छ। तर अहिले नेपालमा प्रिमियममा आइपिओ आइरहेको छ, अलि महँगो मूल्यमा आइरहेको छ, जस कारणले 1000 भन्दा अलि बढी पर्ने सम्भावना हुन्छ। तर एउटा सानो लगानीमा तपाईँले सेयर मार्केट के रहेछ, कसरी काम गर्दो रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने तपाईँले आइपिओ अथवा एफपिओबाट सुरु गर्न सक्नुहुन्छ। एउटा नर्मल मान्छेलाई कहिले आइपिओ आउँदैछ र म कसरी आइपिओको मार्केटसँग अपडेटेड हुने भन्ने पनि कन्फ्युजन लाग्न सक्छ। त्यसको बारेमा म भिडियोको अगाडि कुरा गर्नेछु भने कुनै कम्पनीहरूमा अलि बढी पैसा लगाउनु पर्ने हुनसक्छ, अलि रिस्की पनि हुनसक्छ। त्यो बेलामा तपाईँलाई डाउट लाग्न पनि सक्छ, म आइपिओ भरौँ कि नभरौँ। यस्तो कन्फ्युजन भएको बेलामा हामीले भिडियो बनाउने गर्छौँ। हरेक आइपिओ आउनुभन्दा 2 दिन पहिला हामीले भिडियो अपलोड गर्छौँ आइपिओको कम्पनीको हामी डिटेल एनालाइसिस गरेर। सो तपाईँलाई त्यो हेर्नु मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अब आइपिओ त भरियो जहाँ न्यून रिस्क हुन्छ, तर आइपिओ भन्दा तपाईँ एक स्टेप माथि जान चाहनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई सेयर मार्केटको अलि बढी रिटर्न लिनु मन छ, सेयर मार्केटको रिस्क हल्का बुझ्नु मन छ, तर तपाईँसँग टाइम छैन अथवा तपाईँ त्यत्रो इन्फर्मेसन ग्यादर गर्न सक्नुहुन्न भने तपाईँले म्युचुअल फन्डमा अप्लाई गर्न सक्नुहुन्छ अथवा म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड भन्नाले तपाईँहरू जस्तै धेरै मान्छेहरूको फन्ड कलेक्ट गरेर एक्सपर्ट मान्छेहरूले त्यसलाई फेरि पनि सेयर मार्केटमै अथवा विभिन्न सेक्टरहरूमा इन्भेस्ट गरेर त्यहाँबाट उहाँहरूले रिटर्न निकाल्नुहुन्छ र तपाईँहरूले त्यसको डिभिडेन्ड्सहरू पाउनुहुन्छ। भनेपछि तपाईँले अन्य सेक्टरमा आफूले इन्भेस्ट गर्नुभन्दा म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभयो भने तपाईँले बेटर रिटर्न पाउन चाहिँ सक्नुहुन्छ। ब्याङ्कको फिक्स डिपोजिटमा राख्नुभन्दा यसमा राख्दाखेरिमा बेटर रिटर्न पाउने चान्सेसहरू बढी हुन्छ। नेपालमा म्युचुअल फन्डहरूको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने उनीहरूको डिभिडेन्ड हिस्ट्री कन्सिस्टेन्ट त छैन। कुनै वर्ष एकदम बढी हुन्छ, कुनै वर्ष उनीहरूले 50% पनि दिएको हुन्छन् भने कुनै वर्ष उनीहरूले 5-10% मात्रै पनि दिन सक्छन्। तर हामी 5-10 वर्षको एभरेजमा हेर्ने हो भने उनीहरूको डिभिडेन्ड हिस्ट्री राम्रो नै देखिन्छ। त्यसकारणले म्युचुअल फन्ड पनि एउटा राम्रो इन्भेस्टमेन्ट अप्सन हुनसक्छ यदि तपाईँसँग टाइम छैन र त्यति धेरै नलेज छैन भने चाहिँ। म्युचुअल फन्डभन्दा एक स्टेप माथि जान्छौँ भने त्यहाँ हाम्रो रियल सेयर मार्केट आउँछ, जसलाई हामीले सेकेन्डरी मार्केटमा सेयर कारोबार भनेर बुझ्ने गर्छौँ।
यहाँ धेरै मान्छेलाई डाइरेक्टली जम्प गर्नु मन हुन्छ किनकि तपाईँले जति मन लाग्यो त्यति पैसा इन्भेस्ट गर्न पाउनुहुन्छ र त्यहाँबाट राम्रो रिटर्न कमाउन सक्नुहुन्छ। अब तपाईँलाई सेकेन्डरी मार्केटसम्म कसरी जाने भनेर थाहा छैन भने एउटा म तपाईँलाई टाइमलाइन भनिदिन्छु, त्यसरी तपाईँ जान सक्नुहुन्छ। आइपिओ भर्नको लागि तपाईँलाई पहिला ब्याङ्क एकाउन्ट चाहिन्छ, मेरो सेयर र डिम्याट चाहिन्छ जुन तपाईँलाई ब्याङ्कले नै प्रोभाइड गर्छ। यदि तपाईँ ब्याङ्कबाट लिन सक्नुहुन्छ। यो भइसकेपछि तपाईँले आइपिओ, एफपिओ अथवा म्युचुअल फन्डहरूमा अप्लाई गर्न सक्नुहुन्छ भने सेकेन्डरी मार्केटमा तपाईँलाई कारोबार गर्नको लागि ट्रेडिङ अकाउन्ट अथवा हामीले ब्रोकर अकाउन्ट भनेर बुझ्छौँ। नेपालमा विभिन्न लाइसेन्स ब्रोकरहरू छन्, उनीहरूकोमा गएर तपाईँ अकाउन्ट खोल्न सक्नुहुन्छ अथवा अनलाइनबाट पनि खोल्न सक्नुहुन्छ। यो सबै डकुमेन्टेसनको काम कसरी गर्ने भन्ने कुरा म एउटा भिडियोमा कभर गरेको छु, त्यो भिडियो म राखिदिनेछु, हेर्न सक्नुहुन्छ। यो भिडियोमा हामी त्यो डिस्कस गर्दैनौँ, त्यो गऱ्यो भने धेरै नै लामो हुन्छ। हामी कुरा गर्दै थियौँ सेकेन्डरी मार्केटको बारेमा। सेकेन्डरी मार्केट यस्तो ठाउँ हो जहाँ प्राइस मिनेट बाई मिनेट फ्लक्चुएट भइरहेको छ, तलमाथि भइरहेको छ। तपाईँले बिहान हेर्दाखेरिमा कुनै एउटा कम्पनीको मूल्य 500 रुपियाँ हुन्छ भने बेलुकी हेर्दाखेरिमा तपाईँलाई 550 रुपियाँ देख्नुहुन्छ र तपाईँले सोच्नुहुन्छ कि मैले बिहान 5 लाख रुपियाँ कम्पनीमा लगाएको हुन्थ्यो भने साँझसम्म त मलाई 50,000 फाइदा हुन्थ्यो भनेर धेरैलाई लाग्ने गर्छ। तर तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दा जति तपाईँले रिटर्न देख्नुहुन्छ त्यति नै बराबरको रिस्क पनि हुन्छ सेकेन्डरी मार्केटमा। यस्तो रिस्कहरूबाट बच्नको लागि तपाईँ सेयर मार्केटको विभिन्न डाइमेन्सनहरूसँग, न्युजहरूसँग के भइरहेको छ बजारमा भनेर अपडेटेड भइराख्नुपर्छ। मैले ती भन्दै गर्दा धेरैलाई लाग्न सक्छ कि म त गर्न सक्दिनँ, सेयर मार्केट भनेको आफ्नो अगाडि ठुलो स्क्रिन राखेर दिनभरि बसेर काम गर्ने, दिनभरि बसेर ट्रेड गर्ने खालको हो जस्तो लाग्न सक्छ। तर त्यस्तो छैन। अहिले धेरै टेक्नोलोजीहरू र एप्लिकेसन्सहरूले गर्दा तपाईँ जहाँ भयो भने पनि सेयर मार्केटमा अपडेटेड रहन सक्नुहुन्छ। सेयर मार्केटलाई तपाईँले एक्टिभली ट्र्याक पनि गर्न सक्नुहुन्छ। त्यसको लागि बजारमा धेरै एपहरू छन्, तर मैले जनरली युज गर्ने चाहिँ सेयर हब हो। यदि तपाईँ सेयर मार्केटमा बिगिनर हुनुहुन्छ अथवा तपाईँलाई सेयर मार्केट राम्रोसँग आउँछ, जुनसुकै तपाईँ स्टेजमा भयो भने पनि तपाईँलाई यो एपले हेल्प गर्न सक्छ। यो एप डाउनलोड गर्ने लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु भने के गर्न मिल्छ एकपटक हेरौँ है त। यो एप ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँ सुरुमा चाहिँ नेप्सेमा अहिले के भइरहेको छ, कुन कुन स्टकहरू बढ्यो, आज मार्केट के भयो भनेर तपाईँ देख्न सक्नुहुन्छ। अहिले स्क्रिनमा आए जसरी यहाँ तल तपाईँले माई सर्भिसेस भनेर देखाइरहेको छ। यहाँ सर्भिसेसमा जानुभयो भने विभिन्न अप्सन्सहरू छ। यहाँ तपाईँ यदि बिगिनर लेभलमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने कुन कम्पनीको आइपिओ आइरहेको छ, कुन कम्पनीको एफपिओ आइरहेको छ, राइट आइरहेको छ भनेर तपाईँले यहाँ एउटा छुट्टै देख्न सक्नुहुन्छ। न्युज एन्ड इन्भेस्टमेन्ट भन्ने सेक्सन तपाईँले देख्न सक्नुहुन्छ, जसमा अपकमिङ इस्युजमा मैले क्लिक गरेँ भने अब कुन कुन आइपिओ आउँदैछ। अहिले भर्खर सर्वोत्तम सिमेन्टको आइपिओ बन्द भयो, अथवा लोकलको लागि कुन आइपिओ आइरहेको छ, होइन, फरेन इम्प्लोइमेन्टको लागि कुन आइपिओ आइरहेको छ, अथवा भनौँ एफपिओ, राइट सेयरहरू तपाईँलाई हेर्नु मन लाग्यो भने इभन म्युचुअल फन्ड र तपाईँले अप्सन्सहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँ बिगिनर हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ भने यसले तपाईँलाई धेरै हेल्प गर्न सक्छ मार्केटमा अपडेटेड रहनको लागि। यस्तै तपाईँलाई अब कुनै कम्पनीको डिभिडेन्ड एनाउन्स भयो, त्यो तपाईँलाई थाहा छैन भने पनि तपाईँले यसमा गएर कुन कम्पनीले अहिले कति डिभिडेन्ड प्रपोज गरेको छ, कति डिभिडेन्ड एनाउन्स गरेको छ, त्यसको बुक क्लोज कहिले छ, यसरी पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। भनेपछि एउटा सिङ्गल क्लिकमा तपाईँले सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। र यो इन्फर्मेसन तपाईँले एप नखोल्यो भने पनि तपाईँलाई नोटिफिकेसनबाट आइरहेको हुन्छ नि कि तपाईँ एनी टाइम न्युजहरूसँग पनि अपडेटेड रहन चाहिँ सक्नुहुन्छ। कुन आइपिओ आउँदैछ, कुन आइपिओको अब डेडलाइन नजिक छ भनेर तपाईँ अपडेटेड रहन यो गर्न सक्नुहुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने कुनै पैसा लाग्दैन यो एप चलाएको, त्यस कारणले तपाईँलाई यो फ्री अफ कस्ट हुन्छ। तपाईँ बिगिनर लेभलभन्दा अलि माथि हुनुहुन्छ, तपाईँले सेयरहरू किनिराख्नुहुन्छ भने तपाईँले यसले पोर्टफोलियो म्यानेज गर्न पनि सहयोग गर्छ। योर इन्फो सेक्सन भन्ने सेक्सनमा जानुभयो भने तपाईँको पोर्टफोलियो छ। जस्तै अहिले मैले एउटा आइपिओलाई अपडेट गरेर मैले पोर्टफोलियो बनाएको थिएँ। यहाँ तपाईँले कुनै कम्पनीको आइपिओ किन्नुभयो भने जस्तै मैले एनआइसिसिआईको किनेँ, अब यसमा सेकेन्डरीमा मार्केटबाट किनेको कति किता किनेँ भनेर मैले जस्तै मैले 20 किता किनेँ, अहिले 500मा किनेँ भने मैले यसरी चाहिँ यहाँबाट एड गरेर आफ्नो उस पोर्टफोलियोमा चाहिँ यसरी राख्न सक्छु। यसरी चाहिँ तपाईँले पोर्टफोलियो म्यानेज गर्न सक्नुहुन्छ। अथवा तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, मसँग भएको स्टक के भइरहेको छ भनेर हेर्नु मन लाग्यो भने वाच लिस्टमा गएर तपाईँले आफूले एउटा कुनै स्टक एड गरेर त्यो स्टकलाई तपाईँले रेगुलरली ट्र्याक गर्न सक्नुहुन्छ। जस्तै मैले बिएनटी बोटलर्स नेपाललाई ट्र्याक गरिरहेको छु, त्यसलाई हटाउनु मन लाग्यो भने यहाँबाट हटाउनु मिल्यो, अथवा एड गर्नु मन लाग्यो भने मैले यहाँबाट बिएनटी भनेर यसरी एड गर्नु पनि मिल्यो। भनेपछि तपाईँले स्टकको बारेमा एनी टाइम तपाईँ गाडीमा हुनुहुन्छ, जहाँ भयो भने पनि अपडेटेड चाहिँ भइराख्नु मिल्यो। अन द गो तपाईँ अपडेटेड रहन सक्नुहुन्छ। यो एपमा सबैभन्दा राम्रो लाग्ने मलाई कुरा भनेको चाहिँ एउटा पर्टिकुलर स्टकको न्युज पनि यसमा पाउन सकिन्छ। जस्तै मलाई एनआइसिसिआईको ब्याङ्कको मात्रै के भइरहेको छ भनेर न्युज खोज्नु मन लाग्यो भने हरेक पोर्टलमा गएर मैले छुट्टै छुट्टै खोज्नुपर्छ। तर यहाँ चाहिँ मैले एकै ठाउँमा पाउन सक्छु। जस्तै तपाईँ तल गएर स्टक इन्फर्मेसन सेक्सनमा जानुभयो भने त्यहाँ तपाईँले स्टक न्युज भनेर देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले एनआइसिसिआई ब्याङ्क मैले क्लिक गरेँ भने चाहिँ एनआइसिसिआईको मात्रै अहिले कुन कुन न्युजहरू आइरहेको छ भनेर एनआइसिसिआई पर्टिकुलर स्टकको मात्रै मैले न्युजहरू हेर्नु मिल्छ। त्यति मात्रै नभएर
यसको अब डिभिडेन्ड कस्तो दिइरहेको छ एनएसएसिआले भनेर पनि हेर्नु मिल्छ। तपाईँलाई डिभिडेन्डहरू हेर्नु मन लाग्यो भने यसको फन्डामेन्टल कस्तो छ, हामी फन्डामेन्टल एनालाइसिस अहिले पछाडि कुरा गर्छौँ, त्यो पनि हेर्नु मिल्छ भने त्यो मात्र नभएर तपाईँलाई टेक्निकल चार्टहरू हेर्नु मन लाग्यो भने पनि एनएसएसिआको अहिलेको एउटा स्टक हामी इक्जाम्पल लिएर यसरी तपाईँले यहाँबाट चार्ट पनि हेर्नु मिल्छ। अब तपाईँलाई एडभान्स चार्ट चाहिन्छ भने पनि यहाँ माथि एडभान्स चार्ट भनेर छ, यहाँ जानुभयो भने तपाईँले अन द गो मोबाइलमा नै एडभान्स चार्टहरू हेर्न मिल्छ। तर यो चाहिँ अलि सेयर मार्केटमा एक्टिभ भइरहेको मान्छेहरूको लागि चाहिँ बढी रेलेभेन्ट हुनसक्छ भने अरू कुराहरू चाहिँ तपाईँले एनी टाइम अन द गो तपाईँले जहाँ भयो भने पनि नोटिफिकेसन पाउने तरिकाले यो एप युज गर्न सक्नुहुन्छ। यसरी हामीले आइपिओ हामी कसरी भर्ने, कसरी अपडेटेड भइराख्ने र सेकेन्डरी मार्केटसम्म कसरी जर्नी तय गर्ने भनेर त बुझ्यौँ। तर सेकेन्डरी मार्केटमा आइसकेपछि स्टक छान्ने अथवा किन्ने चाहिँ कसरी भनेर धेरैलाई कन्फ्युजन हुन्छ। कुन स्टक सही छ, कुन स्टकलाई चाहिँ हामीले राइट टाइममा किन्ने, कति प्राइस चाहिँ त्यसको लागि सही हुन्छ, यो टाइमली म्यानेज गर्न सकिएन, यो राइट टाइममा र राइट प्राइसमा गर्न सकिएन भने चाहिँ हामीलाई फाइदा हुने चान्स एकदमै कम हुन्छ, घाटा हुनसक्छ। सेयरहरू सिलेक्ट गर्न चाहिँ जनरली दुईवटा मेथडहरू युज गरिन्छ। एउटा चाहिँ टेक्निकल एनालिसिस भनिन्छ भने अर्को चाहिँ फन्डामेन्टल एनालिसिस। टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिस एकदम कम्प्लिटली डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्। जस्तै फन्डामेन्टल एनालिसिसले कसरी काम गर्छ भनेर बुझ्ने भने चाहिँ एउटा कुनै स्टक छ, सपोज एउटा हाइड्रो पावर छ भने त्यो हाइड्रो पावरको फाइनेन्सियल कस्तो छ, त्यसको वित्तीय अवस्था कस्तो छ, ऊ नाफामा छ कि घाटामा छ, कतिको कमाइरहेको छ, यो वर्ष कमाएर कति रिटर्न डिभिडेन्ड दिन सक्छ, लाभांश दिन सक्छ, यो सबै कुराहरू एनालाइसिस गरेर भविष्यमा कस्तो ग्रोथ हुनसक्छ यी कुराहरूलाई कन्सिडर गरेर अहिले त्यसको भ्यालुएसन कति हुनसक्छ, कतिमा किन्दा चाहिँ त्यो ठिक हुन्छ, बजारमा त्यसको सही मूल्य छ कि छैन भनेर चाहिँ एउटा एनालाइसिस गरिन्छ भने त्यसलाई हामीले फन्डामेन्टल एनालाइसिस भन्छौँ। भने टेक्निकल एनालाइसिस कस्तोलाई भनिन्छ भन्दा हामी चार्टहरू हेर्छौँ। त्यो चार्ट के को आधारमा बनेको हुन्छ भन्दा पास्टको प्राइसको ट्रेन्ड आधारमा बनेको हुन्छ। पास्टमा कस्तो प्राइस थियो त, विगतमा त्यो सेयरको मूल्य कतिमा पुगेको थियो, कतिसम्म घटेको थियो भनेर यो कुरालाई एनालाइसिस गरेर हामीले चार्टबाट हामीले ट्रेडिङ डिसिजन अथवा किन्ने बेच्ने डिसिजन लिन्छौँ भने यसलाई हामीले टेक्निकल एनालिसिस भन्छौँ। यदि तपाईँले फन्डामेन्टल एनालिसिस सिक्न चाहनुहुन्छ भने तपाईँको लागि अलि बढी टाइम लाग्न सक्छ। तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ भने अलि सजिलो हुनसक्छ, तर यो अलि टाइम कन्ज्युमिङ चाहिँ हुन्छ। भने टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने त्यो डेटाहरू चार्टहरूबाट हुन्छ जो जसले पनि सिक्न सक्छ। तिनीहरू चाहिँ मैले टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिस हामी कसरी गर्न सक्छौँ भनेर मेरो च्यानलमा धेरै भिडियोहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा दुईवटा रेलेभेन्ट भिडियोहरू म माथि पनि राखिदिनेछु भने त्यसमा म सिरिज पनि बनाइरहेको छु, तपाईँ अपडेटेड पनि रहन सक्नुहुन्छ। जनरली चाहिँ तपाईँ मार्केटमा राइट इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, एउटा पर्फेक्ट इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस दुईवटैको मिक्सचर चाहिन्छ। फन्डामेन्टल एनालिसिसले कुन स्टक किन्ने त, बजारमा यति धेरै स्टकहरू छन् त्यहाँमध्ये कुन स्टक किन्ने भनेर चाहिँ फन्डामेन्टल एनालिसिसले भन्छ, किनकि त्यसले प्राइसहरू कुन नाफामा छ भनेर भन्छ। भने टेक्निकल एनालिसिसले सही टाइम कहिले हो त यो किन्ने, सही टाइममा कसरी किन्ने भनेर चाहिँ टेक्निकल एनालिसिसले तपाईँलाई हेल्प गर्ने गर्छ। यो दुवै कुराको इन्फर्मेसन तपाईँसँग भयो, नलेज भयो भने तपाईँले एउटा राइट इन्भेस्टमेन्ट डिसिजन बनाउन सक्नुहुन्छ। मैले यति भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ कि सेयर मार्केट त सजिलो रहेछ, म आएर कमाउन सक्छु भनेर तपाईँलाई छिटै कमाउने आश लिएर आउनुहुन्छ भने तपाईँलाई लेजेन्डरी इन्भेस्टर वारेन बफेटको म एउटा कोटेसन भन्न चाहन्छु। उहाँले भन्नुहुन्छ, सेयर मार्केट इज द मेकानिजम अर इन्स्ट्रुमेन्ट टु ट्रान्सफर वेल्थ अर मनी फ्रम इम्प्यासेन्ट टु पेसेन्ट पिपल भनेर भन्नुहुन्छ। भन्न खोजेको चाहिँ सेयर मार्केट भनेको यस्तो ठाउँ रहेछ जहाँबाट चाहिँ धैर्य नगर्ने मान्छेहरूबाट धैर्य गर्ने मान्छेहरूमा पैसा ट्रान्सफर गर्ने एउटा मेकानिजम हो अथवा मेसिन हो अथवा यो ठाउँ हो भनेर उहाँले भन्नुहुन्छ। भनेपछि तपाईँसँगले धैर्यता गरेर केही समय चाहिँ सिक्छु भन्ने त्यसपछि कमाउँछु भन्ने आशले आउनुहुन्छ भने सेयर मार्केटले सबैलाई वेलकम गर्छ। तपाईँ अहिले बिगिनर लेभलमा हुनुहुन्छ भने पनि अबको 3 देखि 5 वर्षमा तपाईँले मार्केटमा आएर राम्रो रिटर्न कमाउन सक्नुहुन्छ, तर केही धैर्य गर्ने क्षमता चाहिँ लिएर आउनुपर्छ। यो सबै कुरा त मैले बुझेँ, अब म सेयर मार्केटमा इन्ट्री गर्न चाहन्छु अथवा सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्न चाहन्छु भन्ने तपाईँलाई लाग्न सक्छ। यति भन्दै गर्दा तपाईँको मनमा एउटा क्वेसन त अवश्य पनि आयो होला, मलाई सेकेन्डरी मार्केटमा इन्ट्री गर्नको लागि अथवा इन्भेस्ट गर्नको लागि कति पैसा चाहिन्छ त? यसमा म तपाईँलाई एउटा सानो सल्लाह दिन्छु। यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको हामी सानोबाट सुरु गर्छौँ। यति एउटा सानो अमाउन्ट लिएर तपाईँ इन्ट्री गर्नुहोस् जुन चाहिँ तपाईँले घाटा भयो भने पनि खासै फरक पर्दैन। जस्तै तपाईँको लागि 10,000, 20,000 अथवा 30,000 रुपियाँ चाहिँ सानो अमाउन्ट हुनसक्छ। त्यति चाहिँ मैले 2-4 महिनामा लगाएर मैले बजारमा ट्राई गर्छु, अलिअलि घाटा भयो भने पनि म सहन सक्छु भन्ने तपाईँको लागि कति छ? कसैको लागि चाहिँ त्यो अमाउन्ट 10,000 हुनसक्छ, कसैको लागि 1 लाख हुनसक्छ। त्यो तपाईँलाई डुबायो भने पनि बजारमा घाटा भयो भने पनि केही फरक नपर्ने अमाउन्ट लिएर आउनुपर्छ।
यसको मतलब यो होइन कि घाटा नै हुन्छ, तर भयो भने पनि तपाईँ सुरुवात गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने तपाईँबाट मिस्टेक हुने चान्सेसहरू हुन्छ। त्यस कारणले सानो एमाउन्टबाट सुरु गर्नको लागि म तपाईँलाई सल्लाह दिन्छु। त्यो सानो एमाउन्टबाट तपाईँले सिक्नुहुन्छ र आफूले एक्सपिरियन्स बिल्ड गर्नुहुन्छ। त्यसपछि तपाईँले फेरि पनि इन्भेस्ट गर्दै गर्दै जाँदा राम्रो रिटर्न निकाल्न सक्नुहुन्छ। यदि तपाईँले फुल एमाउन्टबाट सुरु गर्नुहुन्छ भने के हुन्छ भनेर मसँग आफ्नै एक्सपिरियन्स छ। यसमा म तपाईँलाई एउटा मेरो आफ्नै स्टोरी सुनाउँछु। 2020 भन्दा पहिला म सानो सानो एमाउन्टले इन्भेस्ट गर्थेँ। 2020 मा चाहिँ ल मैले जाने भनेर मैले ठुलो एमाउन्ट मैले 2 लाख रुपियाँ फ्यामिलीबाट लिएर चाहिँ मैले इन्भेस्ट गरेको थिएँ र त्यसबाट मलाई 1 लाख रुपियाँभन्दा बढीको लस भयो मार्केटमा। भनेपछि त्यो मैले थेग्न सक्ने, त्यो मैले सहन सक्ने लस थिएन। त्यहाँबाट मैले सिकेको कुरा के छ भन्दा चाहिँ तपाईँले आफूले थेग्न सक्ने लस मात्र लिनुपर्छ। त्यसपछि मैले सिक्दै फेरि क्यापिटल एकुमुलेसन गर्दै चाहिँ आइरहेको छु। त्यसपछि मेरो अगाडिको 4 वर्षको लर्निङको जर्नी धेरै नै राम्रो भएको छ। मैले त्यो लसलाई बिस्तारै म्यानेज गर्न सकेँ, तर कोही मान्छेको लागि त्यो लसले धेरै नै असर गर्न सक्छ, तपाईँलाई बजारबाट बाहिर नै पनि पठाइदिन सक्छ। त्यस कारणले सुरुमा आउँदाखेरिमा चाहिँ तपाईँले एउटा यस्तो एमाउन्ट लिएर एन्ट्री गर्नुहोस् जुन चाहिँ तपाईँलाई घाटा भयो भने पनि असर पर्दैन। त्यो घाटा भएपछि तपाईँले यति धेरै कुरा सिक्नुहुन्छ कि त्यसपछि तपाईँलाई बजारमा कसैले पनि रोक्न सक्दैन। बजारमा कमाउनको लागि प्रपर नलेज, टेक्निक र माइन्डसेट यो 3वटा कुराको आवश्यक पर्छ र यो 3वटा कुरा डेभलप हुनको लागि केही समय लाग्छ। 5-6 महिना अथवा 1 वर्ष लाग्न सक्छ। सो त्यही अनुसारले तपाईँले आफूलाई प्रिपेयर गर्नुहोला। यो भिडियोको अन्त्यमा म तपाईँलाई यति नै भन्छु कि बिस्तारै गयो भने रेस त नजितेला, तर गन्तव्यमा अवश्य पनि पुगिन्छ। सो तपाईँले भर्खर आउँदै हुनुहुन्छ, भर्खर लाइसेन्स निकाल्नु भएको छ भने सुरुकै दिन आएर रेसिङ गर्ने, स्पिडमा कुदाउने भन्दा पनि बिस्तारै कसरी चलाउने छ, कसरी काट्ने छ, सबै कुरा सिकेर पछि त तपाईँ आफै एक्सपर्ट हुनुहुन्छ, तपाईँलाई कसैले पनि सिकाउनु पर्दैन। सो सुरुमा आउँदै हुनुहुन्छ भने रिस्कलाई म्यानेज गर्नुहोस्, सानो पैसा लिएर आउनुहोस्। मार्केटले सबैलाई स्वागत गर्छ। सुरुमा केही घाटा भयो भने पनि थेग्न सक्ने क्यापासिटी छ भने तपाईँसँग, थेग्न सक्ने एमाउन्टबाट सुरु गर्नुभएको छ भने मार्केटले तपाईँलाई रिवार्ड अवश्य पनि गर्छ। दिस मार्केट इज फर एभ्रीबडी। सो आजको भिडियोमा यति नै। अरू कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ टिल द एन्ड।